नमस्कार सबैमा साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ है। आजको च्याप्टर रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट है। यो चाहिँ अहिलेको न्यू सिलेबसमा दिएको छ यो नाम है। यसैको अर्को नाम रहेको छ स्टक लेभल अफ मटेरियल। यो चाहिँ ओल्ड सिलेबसमा पहिलाको सिलेबसमा दिएको थियो है। अब यहाँ ध्यान दिनुस् है। यो च्याप्टरलाई अब हामी के गरौँ त हैन, अलिकता इक्जाम्पलको थ्रु चाहिँ हामी के गरौँ त बुझ्यौ है। सपोज मानिहाल्नुस् कि कुनै कम्पनी छैन या मानिहालौँ न कुनै बिजनेस रहेको छ है। ल अब ध्यान दिनुस् है। त यो कम्पनीहरुको र यो बिजनेसहरुको त गोदामहरु त हुन्छ। अब यहाँ ध्यान दिनुस् है। यो चाहिँ हाम्रो के रहेको छ त वेयर हाउस हैन, भन्नुको अर्थ गोदाम। ल वेयर हाउस है, यहाँ हेर त वेयर हाउस चाहिँ हाम्रो यो रहेको छ है। अब यहाँ हेर्नुस् त, जसरी मानौँ कि कुनै कम्पनीले हैन कुनै सामान बनाउनको लागि उलाई पनि चाहिँ के हुने गर्दछ त केही र मेटेरियल्सहरुको हैन आवश्यकता पर्दछ है। भन्नुको अर्थ जुन प्रकारको कम्पनी छ त्यो प्रकारको उलाई आफूले आवश्यक पर्ने सामग्रीहरुको चाहिँ के हुन्छ त आवश्यकता पर्दछ हैन, जरुरी पर्दछ है। अब ध्यान दिनुस् है। यहाँ चाहिँ जसमध्ये एक त हुन्छ हाम्रो र मेटेरियल्स, अर्को हुन्छ हाम्रो सेमी फिनिश्ड गुड्स, अर्को चाहिँ हाम्रो हुन्छ फिनिश्ड गुड्स है। यहाँ ध्यान दिनुस् है। र मेटेरियल्स भन्नाले कच्चा पदार्थ जुन हामी बाहिरबाट मगाएर ल्याएर सामान बनाउने गर्दछौं। सेमी फिनिश्ड गुड्स भन्नाले अर्ध तयारी वस्तु जुन चाहिँ पूर्ण रूपले तयारी भएको हुँदैन। अनि फिनिश्ड गुड्स भन्नाले चाहिँ त्यो पूर्ण रूपले तयारी हुन्छ, जसलाई हामी फिनिश्ड गुड्स भन्ने गर्छौं है। अब यहाँ ध्यान दिनुस् है। त बिजनेसले या व्यवसायले आफूले आवश्यक परेको सामग्रीहरुको उचित परिमाणमा चाहिँ स्टक राख्ने गर्दछ, जसलाई चाहिँ के भन्ने गरिन्छ त स्टक लेभल भन्ने गरिन्छ है। अब यहाँ ध्यान दिनुस् है। अब यो च्याप्टरको टेक्निकतिर हामी जाउँ है, अगाडितिर हामी जानुस् है। जसरी टेक्निक अफ इन्भेन्ट्री म्यानेजमेन्ट है। अब ध्यान दिनुस् है। अब यसमा कुन टेक्निक रहेको छ है। अब यहाँ हेर त, यसमा हैन दुईटा टेक्निक रहेको छ। यहाँ हेर्नुस् त, एउटा ए नम्बरमा भनेको यहाँ स्टक लेभल, अर्को चाहिँ हाम्रो रहेको छ इकोनोमिक order quantity, इकोनोमिक order quantity है। अब यहाँ ध्यान दिनुस् है। आज चाहिँ हामी के को बारेमा कुरा गरौँ त स्टक लेभलको बारेमा कुरा गरौँ है। यो दुईटै भनेको मेथड्स इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने नै मेथड्स हो, जसमध्ये स्टक लेभलको बारेमा आज हामी के गरौँ कुरा गरौँ। यो इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा हामी चाहिँ अर्को भिडियोमा कुरा गर्छौं है। ल यो स्टक लेभल भित्र के पर्दछ त है। यहाँ हेर्नुस् त, यसमध्ये फर्स्टमा चाहिँ रीअर्डर लेभल, अनि नेक्स्ट मैक्सिमम स्टक लेभल है, स्टक लेभल, एंड नेक्स्ट मिनिमम स्टक लेभल है। नेक्स्ट एभरेज स्टक लेभल है। ल
अर्को नेक्स्ट रिअर्डर क्वान्टिटी एन्ड लास्ट डेन्जर लेभल। ध्यान दिनुहोस् है, यो स्टक लेभल अन्तर्गत हाम्रो चाहिँ यो रिअर्डर लेभल, म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल, एभरेज स्टक लेभल र रिअर्डर क्वान्टिटी एन्ड डेन्जर लेभल हैन पर्दछ है। अब यहाँ ध्यान दिनुहोस् है, अब यो रिअर्डर लेभल हो कि है, यसको बारेमा अलिकता हामी के गरौँ त बुझौँ है। जसरी मानिहाल्नुहोस् कि यो हाम्रो के छ त हैन, गोदामहरू छ हैन, यो हाम्रो के हो त गोदाम हो है। यसमा हामी चाहिँ के गरेछौँ त सामानहरू राखेछौँ। ध्यान दिनु होला, यसमा हामी के राखेछौँ त हैन, सामानहरू चाहिँ यसमा हामी राखेछौँ हैन। अब ध्यान दिनुहोस् है, अब हेर त यो सामानहरू मध्येको केही सामान हाम्रो के छ त, मैले अहिले चाहिँ कुरा गरिरहेको छु रिअर्डर लेभलको बारेमा है। यो गोदामहरूमा जति हाम्रो सामानहरू छ, यो सामानहरू मध्ये केही सामान सपोज मान्नुहोस् कि हाम्रो के छ त खाली छ है, हाम्रो गोदाम के छ त खाली छ है। त अब यो गोदामले चाहिँ के गर्ने गर्दछ त आदेश दिन्छ। अब यसले आदेश कसलाई दिने गर्दछ त भन्नुको अर्थ हैन, इक्जाम्पलको लागि बुझिहाल्नुहोस् कि मार्केट हैन, मार्केट या प्लेस है, या त और प्लेस भन्नुको अर्थ यो गोदामले जहाँबाट सामान मगाइरहेको छ यसलाई यसले के गर्ने गर्दछ त आदेश दिन्छ। कहाँ दिन्छ त मार्केटमा या प्लेसमा हैन आदेश दिन्छ। यसले भन्छ गोदामले कि भाइ हामी कहाँ यो प्रकारको सामान हैन, यति संख्यामा सामान, यो क्वालिटी भएको सामान चाहिँ हामीलाई के छ त हाम्रो गोदाममा खाली छ, यति सामान के गरौ त पठाइदिनुस् है। अब ध्यान दिनुहोस् है, त अब गोदामले अर्डर गर्ने बित्तिकै त्यो त सामान त जाँदैन, गोदामसम्म त पुग्दैन। यहाँ मार्केटदेखि यहाँसम्म फेरि सामान गोदाममा पुग्नको लागि केही न केही त टाइम लाग्छ हैन। 1 डे 2 डे 5 डे हैन, या 1 विक 2 विक हैन, 3 विक जति त टाइम त लाग्छ। अब ध्यान दिनुहोस् है, तब मार्केटदेखि हैन गोदामसम्म पुग्नको लागि जति टाइम लाग्दछ, यानी कि जति हप्ता समय लाग्दछ, त्यो टाइमलाई नि के भन्ने गरिन्छ त लीड टाइम भन्ने गरिन्छ है, लीड टाइम भन्ने गरिन्छ। या यसैले अर्को नाम चाहिँ रिअर्डर पिरियड भन्ने गरिन्छ है। यसैको अर्को नाम चाहिँ के हो त रिअर्डर पिरियड हैन भन्ने गरिन्छ है। त यो त हाम्रो भयो चाहिँ के को बारेमा त रिअर्डर लेभलको बारेमा कन्सेप्ट बताए। अर्को त्यसै गरी चाहिँ यहाँ हैन सेकेन्डमा रहेको छ म्याक्सिमम स्टक लेभल है। अब यो म्याक्सिमम स्टक लेभल के हो है, अलिकता यसको बारेमा बुझौँ है। ध्यान दिनु होला है, अधिक रूपमा है, यानी कि गोदाममा अधिक रूपमा राख्न सकिने परिमाणलाई के भन्ने गरिन्छ म्याक्सिमम स्टक लेभल भन्ने गरिन्छ है। अब ध्यान दिनुहोस् है, त यसमा चाहिँ गोदाममा हैन म्याक्सिमम रूपमा हैन सामान पनि राख्नु हुँदैन, किनभने बढी रूपमा बढी संख्यामा चाहिँ हामी सामान राख्छौँ भने हाम्रो के हुन्छ वर्किङ क्यापिटल चाहिँ के हुने गर्दछ त घट्ने गर्दछ। साथै चाहिँ हैन अनावश्यक पुँजीहरू चाहिँ हाम्रो के हुने गर्दछ त फस्ने सम्भावना हुँदछ है। अब हेर्नुस् है, त यो त हाम्रो भयो चाहिँ के को बारेमा त म्याक्सिमम स्टक लेभल हैन। त्यसै गरी चाहिँ हैन मिनिमम स्टक लेभल है। मिनिमम स्टक लेभल चाहिँ के हो, अब ध्यान दिनुहोस् है, व्यवसायले चाहिँ वस्तु उत्पादन हैन तथा व्यवसायले वस्तु उत्पादनलाई हैन यानी कि निरन्तरता दिनको लागि न्यूनतम रूपमा केही न केही सामानहरू राख्नु पर्दछ, जसलाई के भन्ने गरिन्छ त मिनिमम स्टक लेभल भन्ने गरिन्छ है। अब ध्यान दिनुहोस् है, त्यसै गरी चाहिँ अर्को हाम्रो रहेको छ एभरेज स्टक लेभल है। एभरेज स्टक लेभल, अब एभरेज स्टक लेभल भनेको के हो, जसरी कि हामीलाई गोदाममा हैन एभरेज रूपमा हैन के गर्नु पर्दछ त सामानहरू राख्नु पर्दछ हैन, ताकि कुन सामान कति राख्ने कति नराख्ने कति मात्रामा राख्ने हैन त्यसलाई चाहिँ एभरेज रूपमा सामानहरू हैन यानी कि स्टकहरू राख्नुलाई के भन्ने गरिन्छ त एभरेज स्टक लेभल भन्ने गरिन्छ है। त्यसै गरी अर्को रहेको छ हाम्रो रिअर्डर क्वान्टिटी है। अब यो रिअर्डर क्वान्टिटी के हो है, अब यहाँ ध्यान दिनुहोस् है, यानी कि एक पटकमा हैन व्यवसायले हैन एक पटकमा हैन सामान हैन
खरिद गर्नुलाई नै के भन्ने गरिन्छ त रिअर्डर क्वान्टिटी भन्ने गरिन्छ है। त्यसै गरी चाहिँ व्यवसायले यदि चाहिँ हैन कुनै सामान एकै पटक चाहिँ हैन किन्यो भने हैन पर्चेस गर्यो भने तब चाहिँ हाम्रो के हुन्छ त स्टोरको चाहिँ यानी कि गोदामको चाहिँ के हुने गर्दछ त लागत बढ्दछ हैन, यानी कि कस्ट बढ्दछ। त्यसैले यदि चाहिँ पटक पटकमा हैन यानी कि थोरै थोरै गरेर यदि सामान पर्चेस गर्यो भने तब चाहिँ हाम्रो के हुने गर्दछ त रिअर्डरिङ चाहिँ कस्ट चाहिँ हाम्रो के हुने गर्दछ त बढ्ने गर्दछ है। त यो हाम्रो भयो त रिअर्डर क्वान्टिटीको बारेमा है। त्यसै गरी चाहिँ हाम्रो रहेको छ लास्टमा यहाँ डेन्जर लेभल है। अब यो डेन्जर लेभल के हो है, अलिकता यसको बारेमा हामी बुझौँ है। डेन्जर लेभल भन्नाले जसरी कि मानिहालौँ कि हैन कम्पनीहरुमा चाहिँ हैन कुनै सामान बनिरहेको छ है, यानी कि मानौँ न त्यो मिड लेभलको सामान बनिरहेको छ या चाहिँ लो लेभलको, जसरी इक्जाम्पलको लागि मार्कर नै बुझिहालौँ है। मार्कर चाहिँ हैन एकदम चाहिँ मिड लेभलको बनिरहेको छ या लो लेभलको बनिरहेको छ कम्पनीमा, तर चाहिँ मार्केटबाट के चाहिँ नोटिस आयो कि हैन यो त जुन मार्कर बनाइराख्नु भएछ त्यो चाहिँ राम्रोसँग काम गरिरहेको छैन, हामीलाई यो लेभलको मार्कर चाहिँदैन, यो भन्दा पनि के हुनु पर्यो त टप लेभलको मार्कर हुनु पर्यो है। अब हेर्नुस् है त कहाँबाट इन्फर्म आयो त मार्केटबाट आयो है। त्यति बेला चाहिँ के गर्नु पर्दछ त हैन कम्पनीलाई, यानी कि के गर्नु पर्दछ त इमिडिएट एक्सन लिनु पर्दछ है। यानी कि जुन लेभलको हैन जुन लेभलको मार्केटमा डिमान्ड छ त्यो लेभलको चाहिँ के गर्नुपर्छ त सामानहरू बनाउनु पर्दछ है, जसलाई चाहिँ के भन्ने गरिन्छ त डेन्जर लेभल। भन्नुको अर्थ जुन बेला हाम्रो नोटिस आउँछ त्यही बेला हामीले के गर्नुपर्छ त पहिलाको प्रोडक्सन रोकेर मार्केटमा जस्तो खालको डिमान्ड छ त्यस्तो खालको चाहिँ सामानहरू हामीले के गर्नुपर्छ बनाउनु पर्दछ है। अब यहाँ ध्यान दिनुस् है। त यो त हाम्रो भयो यो सबैको कन्सेप्ट है। अब यसैलाई हैन यो रिअर्डर लेभल, म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल हैन यो सबैलाई चाहिँ हैन फर्मुला बेसिसमा कसरी निकाल्ने गरिन्छ हैन, फर्मुला बेसिसमा कसरी इन्भेन्ट्री म्यानेजमेन्ट गरिन्छ है। अब यसको बारेमा हामी के गरौँ त अलिकता जानौँ है, यानी कि फर्मुलाको बारेमा हामी के गरौँ त अलिकता हामी जानौँ है। ल यहाँ हेर्नुस् है। ल अब यसको फर्मुला चाहिँ के हो यो च्याप्टरको बारेमा अब हामी सिक्यौँ है। ल जसरी यहाँ मैले फर्स्टमा के लेखेको थिएँ, यो केसँग हामी रिलेटेड फर्मुला पढिरहेको छौँ त यहाँ लेखिहालौँ है। इफ सम फर्मुला related to स्टक लेभल है, स्टक लेभलको बारेमा हामी के पढ्न गइरहेछौँ त यसको फर्मुलाहरू पढ्न गइरहेछौँ है। ल हेरौँ त फर्स्टमा हैन रिअर्डर लेभल भन्नुस् या यसैलाई रिअर्डर पोइन्टको नामले पनि चिन्ने गरिन्छ है। रिअर्डर पोइन्टको नामले पनि चिन्ने गरिन्छ है। ल यसलाई सर्ट फर्ममा हैन हामी आरओएल पनि भन्ने गर्दछौँ है, आरओएल पनि भन्ने गर्दछौँ है, यसको सर्ट फर्म रहेको छ है। अब हेर्नुस् है यसको फर्मुला चाहिँ हाम्रो के रहेको छ, maximum consumption into maximum reorder period है। ल अब ध्यान दिनुस् है। त्यसै गरी यसैको रिअर्डर लेभलको अर्को फर्मुला अलिकता हामी हेरिहालौँ है। यसैको अर्को फर्मुला है, यानी कि अर्को फर्मुला है, यहाँ हेर त और फर्मुला है।
मिनिमम स्टॉक लेवल प्लस नॉर्मल कंजम्पशन into नॉर्मल रीऑर्डर पीरियड है। अब नेक्स्ट है अर्को फर्मुला है मैक्सिमम स्टॉक लेवल को फर्मुला है। मैक्सिमम स्टॉक लेवल है। इसको फर्मुला के रहेको छ रीऑर्डर लेवल प्लस रीऑर्डर क्वांटिटी है ना, क्वांटिटी माइनस मिनिमम कंजम्पसन है ना इन्टु हैन यो ब्राकेट भित्र है मिनिमम कंजम्पसन इन्टु यसैको ब्राकेट भित्रको छ है इन्टु मिनिमम रीऑर्डर पीरियड है। अब ध्यान दिनुस् है। अब नेक्स्ट फर्मुला है तेस्रो नम्बरमा मिनिमम स्टॉक लेवल है। इसको फर्मुला रहेको छ रीऑर्डर लेवल माइनस नॉर्मल कंजम्पशन इन्टु नॉर्मल रीऑर्डर पीरियड है। ल त्यसै गरी नेक्स्टमा एभरेज स्टॉक लेवल को फर्मुला रहेको छ मिनिमम स्टॉक लेवल प्लस हैन मिनिमम स्टॉक लेवल प्लस मैक्सिमम स्टॉक लेवल हैन डिवाइडेड बाई होल को डिवाइडेड बाई 2। अब यसैको और फर्मुला है अर्को फर्मुला हेरिहाल्नुस् है यानी कि एभरेज स्टॉक लेवल कसरी निकाल्ने यसको फर्मुला अर्को हेरिहाल्नु है। मिनिमम स्टॉक लेवल प्लस 1/2 अनि यहाँ लेख्नु होला रीऑर्डर क्वांटिटी है। यो चाहिँ हाम्रो भयो एभरेज स्टॉक लेवल को दुईटा फर्मुला है। अब चाहिँ हैन नेक्स्ट 5 नम्बरमा रीऑर्डर क्वांटिटी को फर्मुला हेरिहालौ है। ल यहाँ हेरौ त
रिअर्डर क्वान्टिटी हैन रिअर्डर क्वान्टिटी इक्वल टू फर्मुला भइहाल्छ हाम्रो मैक्सिमम स्टक लेभल माइनस रिअर्डर क्वान्टिटी हैन यो ब्राकेटलाई के गर्नु होला बन्द गरिदिनु होला है अनि प्लस हैन अनि प्लस हैन म यहाँ स्पेस छैन म यहाँ लेखिरहेको छु है अनि प्लस लेख्नु होला प्लस मिनिमम कंजम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड है भन्नुको अर्थ यहाँ मैक्सिमम स्टक लेभलबाट रिअर्डर क्वान्टिटी हामी के मैक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल हुन्छ यहाँ है रिअर्डर लेभल हुन्छ है रिअर्डर क्वान्टिटी हुँदैन है मैक्सिमम स्टक लेभलबाट हामी के माइनस गरिदिन्छौँ त रिअर्डर लेभल हैन अनि त्यसै गरी हैन यहाँ प्लस लेखेर हामी के गर्नु होला मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड हैन ले मल्टिप्लाई गर्दिनु अनि दुईटैलाई हामी के गर्दिने जोड्दिने है अनि लास्टमा चाहिँ एउटा यसको रहेको छ 6 नम्बरमा हैन 6 नम्बरमा डेन्जर लेभल इक्वल टु अब ध्यान दिनुस् है डेन्जर लेभल इक्वल टु फर्मुला रहेको छ हाम्रो नर्मल कंजम्पसन इन्टु हैन नर्मल कंजम्पसन इन्टु मैक्सिमम रिअर्डर पीरियड फॉर इमर्जेन्सी पर्चेज है इमर्जेन्सी पर्चेज है ल यहाँसम्म क्याप्चर गरिरहेको छैन अलिकता हेरिहाल छ है ठीक छ है यानी कि डेन्जर लेभल इक्वल टु यो हाम्रो चाहिँ फर्मुला रहेको छ है अलिकता यो फर्मुलाहरुको बारेमा बुझिहालौँ है रिअर्डर लेभल इक्वल टु हैन मैक्सिमम कन्जम्पसन हैन बढी भन्दा बढी कति खपत छ त्यो अनि इन्टु मैक्सिमम रिअर्डर पिरियड है बढी भन्दा बढी कति समय लागिरहेको छ गोदामसम्म पुग्नको लागि त्यसलाई हामी मल्टिप्लाई गर्यो भने यो आइहाल्छ है यसैको और फर्मुला रहेको छ मिनिमम स्टक लेभल प्लस नर्मल कन्जम्पसन हैन यानी कि नर्मल हाम्रो खपत कति छ इन्टु नर्मल चाहिँ रिअर्डर पिरियड भन्नुको अर्थ कम्तीमा कति समय लाग्छ हैन नर्मली कति टाइम लाग्छ हैन त्यसलाई मल्टिप्लाई गरेर जोड्दियो भने यो आइहाल्छ है त्यसैगरी मैक्सिमम स्टक लेभल हैन मैक्सिमम स्टक लेभलको फर्मुला रहेको छ रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड हैन कम्तीमा कति खपत छ हैन मिनिमम न्यूनतम कति खपत छ हाम्रो त्यो इन्टु मिनिमम भन्नाले कम भन्दा कम कति टाइम लाग्दछ हैन न्यूनतम कति टाइम लाग्दछ त्यो त्यसैगरी मिनिमम स्टक लेभलको फर्मुला रहेको छ हाम्रो रिअर्डर लेभल माइनस नर्मल कन्जम्पसन इन्टु नर्मल रिअर्डर पिरियड त्यसैगरी चाहिँ एभरेज स्टक लेभलको चाहिँ हामीले दुईटा फर्मुला बताए अनि रिअर्डर क्वान्टिटीको पनि चाहिँ हाम्रो यो फर्मुला रहेको छ मैक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल प्लस मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड है त्यसैगरी यहाँ चाहिँ हाम्रो के छ त डेन्जर लेभलको फर्मुला छ हाम्रो नर्मल कन्जम्पसन हैन नर्मली खपत कति छ हाम्रो हैन कन्जम्पसन कति छ इन्टु मैक्सिमम रिअर्डर पिरियड हैन बढी भन्दा बढी कति टाइम लाग्दछ हैन पिरियड फॉर इमर्जेन्सी पर्चेज हैन यानी कि अचानक जसरी कि हामी हैन तुरन्त हामी चाहिँ हैन कुनै सामान किन्छु भने तब चाहिँ हैन बढी भन्दा बढी टाइम कति लाग्छ चाहिँ आउनमा हैन त्यसले चाहिँ हामी के गर्दिन्छौँ त मल्टिप्लाई गरिसकेपछि
के आइहाल्छ त डेन्जर लेभल आइहाल्छ है। अब अलिकता हेरौँ यहाँ यो फर्मुलामा चाहिँ भनिरहेको छ यहाँ नर्मल कन्जम्सन है, ध्यान दिनुलाई नर्मल कन्जम्सन र नर्मल रिअर्डर पिरियड, ध्यान दिनुलाई नर्मल कन्जम्सन र नर्मल रिअर्डर पिरियड पनि कसरी निकाल्ने त्यो पनि म फर्मुला यहाँ बताइरहेछु है, ध्यान दिनुलाई। अब हेर त ल नर्मल कन्जम्सन कसरी निकाल्ने हैन, अनि नर्मल चाहिँ रिअर्डर पिरियड कसरी निकाल्ने त्यो म चाहिँ फर्मुला बताउन गइरहेछु है। ल एकैछिन है, यहाँ हेरौँ त जसरी म यहाँ वेयर नै लेखिदिइरहेछु है। धेरैजनाले लाग्छ कि यो त छँदै छैन नम्बरमा 1 2 3 मा हैन। ल अब यो नर्मल कन्जम्सन कसरी निकाल्ने है, त नर्मल कन्जम्सनको फर्मुला भइहाल्यो। जसरी यहाँ ए नम्बरमा म यहाँ लेखिदिइरहेछु हैन, नर्मल कन्जम्सन इक्वल टु फर्मुला भइहाल्छ, ध्यान दिनुलाई नर्मल कन्जम्सन इक्वल टु मिनिमम कन्जम्सन प्लस मैक्सिमम कन्जम्सन डिभाइडेड बाई 2 ले डिभाइड गरिदियो भने के आइहाल्छ नर्मल कन्जम्सन है। त्यसै गरी नर्मल रिअर्डर पिरियड, ल यसको फर्मुला रहेको छ हाम्रो मिनिमम रिअर्डर पिरियड, मिनिमम रिअर्डर पिरियड प्लस मैक्सिमम रिअर्डर पिरियड डिभाइडेड बाई हैन, भन्नुको अर्थ होल डिभाइडेड बाई 2 गरिदिनु होला है। यो आइहाल्छ हाम्रो नर्मल रिअर्डर पिरियड है। ल अब अलिकता हामी के गरौँ हैन, नोटमा लेखिहालौँ त केही कुराहरू हैन, नोटमा लेखिहालौँ त केही कुराहरू है। यहाँ हेर त नोट्समा जसरी कि यहाँ consumption is also called ना, consumption is also called purchase हैन, purchase needs हैन, needs त्यसै गरी uses and requirement है। भन्नुको अर्थ कन्जम्सनलाई नै हैन, कन्जम्सनकै अर्को नाम चाहिँ के रहेको छ त पर्चेज हैन या निड्स हैन, अर्को चाहिँ युजेज एन्ड रिक्वायरमेन्ट है। ल त्यसै गरी हैन, त्यसै गरी यो त फर्मुला हामी निकालिसक्यो हैन। त्यसै गरी यहाँ अर्को रहेको छ हाम्रो हैन एभरेज हैन, एभरेज त्यसै गरी एभरेज इज अल्सो कल्ड हैन, एभरेज इज अल्सो कल्ड नर्मल है। भन्नुको अर्थ एभरेज को अर्कै नाम के हो त नर्मल हो। एभरेज र नर्मल भन्नुको अर्थ एउटै कुरो हो है। अर्को चाहिँ हाम्रो रहेको छ हैन रिअर्डर पिरियड हैन, रिअर्डर पिरियड इज अल्सो
अल्सो कल्ड हैन लीड टाइम हैन लीड टाइम एन्ड डेलिभरी पिरियड है भन्नुको अर्थ रिअर्डर हैन पिरियड जुन हाम्रो टाइम लागिरहेको छ हैन त्यही टाइमलाई चाहिँ अर्को नाम के नामले चिन्ने गरिन्छ त लीड टाइम भन्नुस् यानी कि हैन डेलिभरी पिरियड हैन। अब यहाँ ध्यान दिनुस् है यो दुईटैको मिनिङ सेम हुन्छ है एभरेज र नर्मलको चाहिँ मिनिङ के हुन्छ त सेम हुन्छ है ध्यान दिनुलाई दुईटै भन्नाले सेम नै हो है। ल अब त चाहिँ हामी के गरे यो च्याप्टरको बारेमा कन्सेप्टहरु र फर्मुलाहरु हैन हामी पढिसके। अब चाहिँ हामी के गरौँ त यो च्याप्टरको केही क्वेशनहरु अब हामीले के गर्नु पर्यो त बनाउनु पर्यो है। ल अब यो च्याप्टरको क्वेशन कस्तो हुन्छ त्यो पनि अब हामी के गरौँ त हेरिहालौँ है। ल अब हामी यो च्याप्टरको एउटा क्वेशन हेर्नुस् है। क्वेशनले के भनिरहेको छ फ्रम द फलोइङ डेटा क्याल्कुलेट रिअर्डरिङ लेभल हैन यानी कि यो डेटा यानी कि यो इन्फर्मेसनबाट हामीले के निकाल्नु छ क्याल्कुलेट के गर्नु छ त रिअर्डरिङ लेभल हैन रिअर्डरिङ लेभल भन या रिअर्डर लेभल भन एउटै कुरा हो। अब हेर्नुस् त क्वेशनमा के भनिरहेको छ नर्मल कन्जम्पसन हैन नर्मल कन्जम्पसन कति भनिरहेको छ त 200 युनिट पर विक हैन यानी कि हरेक हप्तामा चाहिँ कति खपत छ नर्मली त 200 युनिट है। त्यसैगरी यहाँ रिअर्डर पिरियड कति भनिरहेको छ 4 to 6 विक हैन यानी कम्तीमा 4 देखि लिएर 6 हप्ता जति टाइम लाग्छ हैन सामान पुग्नमा है। त्यसैगरी यहाँ म्याक्सिमम कन्जम्पसन कति भनेको छ यहाँ 300 युनिट हैन बढी चाहिँ हाम्रो खपत कति रहेको छैन अधिक खपत कति रहेको छ त 300 युनिट रहेको छ है। अब यो क्वेशनलाई म हैन अब गिभन कसरी डाटा लेख्ने हैन अलिकता बुझ्ने खाल गरी हैन कसरी डेटाहरु गिभन लेखेर यो क्वेशन सोल्भ गर्ने म यहाँ बताइरहेछु है। त्यसरी यो क्वेशनलाई हामी के गरौँ यहाँ सोल्भ लेखिदिनुस् हैन सोल्भ लेखिदिनुस् अनि यहाँ गिभन डेटाहरु म यहाँ लेखिरहेछु है अलिकता बुझ्नको लागि गिभन डेटाहरु लेखिरहेछु। फेरि त्यहाँ नर्मल कन्जम्पसन हाम्रो कति दिएको छ नर्मल कन्जम्पसन कति दिएको छ 200 युनिट हैन 200 युनिट यानी कि पर विक हैन एक हप्तामा चाहिँ कति त 200 युनिट है। त्यसैगरी अब हेर्नुस् है यहाँ रिअर्डर पिरियड कति भनेको छ 4 to 6 विक भन्नुको अर्थ यहाँ ध्यान दिनुस् है भन्नुको अर्थ मिनिमम रिअर्डर पिरियड इक्वल टु कति भन्नाले मिनिमम रिअर्डर पिरियड कति यो 4 विक्स। त्यसैगरी हैन म्याक्सिमम रिअर्डर पिरियड इक्वल टु कति बढी भन्दा बढी कति टाइम लागिरहेको छ त 6 विक्स है। त्यसैगरी यहाँ म्याक्सिमम कन्जम्पसन हैन म्याक्सिमम कन्जम्पसन इक्वल टु कति युनिट 300 युनिट्स हैन। अब यहाँ हामी लेख्ने वी हैव हैन अब हेर त वी हैव के भनिरहेछ निकाल्नको लागि त क्याल्कुलेट रिअर्डरिङ लेभल हैन यानी कि रिअर्डर लेभल है रिअर्डरिङ र रिअर्डर भन्नुको अर्थ एउटै कुरो है। त यसको फर्मुला के भइहाल्छ मैक्सिमम कंजम्पशन इन्टु मैक्सिमम रिअर्डर पिरियड है। ल अब यहाँ हेर्नुस् त यहाँ
मैक्सिमम कन्जम्सन कति दिएको छ क्वेसनमा यहाँ मैक्सिमम कन्जम्सन 300 युनिट हैन मैक्सिमम कन्जम्सन 300 युनिट्स इन्टु मैक्सिमम रिअर्डर पिरियड हैन मैक्सिमम रिअर्डर पिरियड कति हप्ता हैन कति विक त 6 मैक्सिमम रिअर्डर पिरियड कति 6 विक्स है 6 हप्ता है। अब यसलाई इक्वल टु गर त कति भइहाल्छ यो 1800 युनिट्स भन्नुको अर्थ यो हाम्रो के भइहाल्यो त एन्सर भइहाल्यो है। यो क्वेसनलाई म डाइरेक्ट यहीँबाट फर्मुला लेखेर पनि सोल्भ गर्न सक्थे हैन तर अलिकता विद्यार्थीहरूलाई कन्फ्युजन नहोस् कि मिनिमम रिअर्डर पिरियड र मैक्सिमम रिअर्डर पिरियड चिन्हमा कन्फ्युजन नहोस् त्यही भएर मैले के गरेँ त यहाँ गिभन डेटाहरु लेखे अनि त्यसपछि यहाँ मैले फर्मुला राखेर यो हिसाबलाई सोल्भ गर्दिए है। यदि तपाईहरु चाहनुहुन्छ भने डाइरेक्ट यहीँबाट सोल्भ लेखेर हामी डाइरेक्ट फर्मुला लगाइदिन्छौं अनि फर्मुलाले के डेटाहरु मागिरहेको छ के इन्फर्मेसनहरु मागिरहेको छ त्यो इन्फर्मेसनहरु हामी राखेर अनि त्यसलाई हामी सोल्भ गर्दिन्छौं है। ल आजको लागि हाम्रो यतिकै यो च्याप्टर हैन को स्टक लेभलको पार्ट चाहिँ कम्प्लिट भइसक्यो। अब अर्को चाहिँ रिअर्डरिङ लेभलको पार्ट चाहिँ हामी अर्को भिडियोमा लिएर आउने गर्दछु है। यदि भिडियो राम्रो लागेमा चाहिँ के गर्नु होला एउटा सब्स्क्राइब गरिदिनु होला हैन अनि बेल आइकनलाई के गर्नु होला तपाईहरु क्लिक गरिदिनु होला ताकि हामी कुनै भिडियो यहाँ राख्छौं भने तपाईहरुलाई के भइहाल्छ त इन्फर्मेसन गइहाल्छ है। अब यहाँ ध्यान दिनुस् है। अब यो च्याप्टरलाई हामी यही लास्ट गर्छौं है। ल हस् नमस्कार सबैमा नमस्कार है।